मनिता राउतलाई आजका मितिदेखि हामी सँगै जीवन बिताउने प्रतिबद्धता गर्दछु, प्रस्ताव राख्दछु, दुवैजनाको सहमति अनुमति हाम्रो अगाडि भएको छ। अब दुलै र दुलाबाट एक आपसमा मालाको साटासाट गर्नका लागि मैले प्रस्ताव गरेँ, किनभने उहाँहरूले प्रस्ताव गरिसकेपछि त्यसलाई हामीले स्वागत स्वरूप मैले त्यो अनुरोध गर्न गइरहेको छु। त्यस कारण दुलाईले दुलालाई र दुलाले दुलाईलाई माला अर्पण गर्नका लागि अनुरोध गर्दछु। हामी सबैले ताली बजाएर स्वागत गर्नेछौँ। ताली बज्नेछ, झन्कनेछ। दुला र दुलैले माला पहिरहेको हामी व्यग्रतापूर्ण ढङ्गले हेरिरहेका छौँ। दुला जापान पाण्डेले दुलाई मनिता राउतलाई माला पहिराइसक्नु भएको छ। अब दुलैले दुलालाई माला पहिराउँदै हुनुहुन्छ। हामी तालीले गडगडाका साथ यो वैवाहिक कार्यक्रमलाई सुगमता दिइरहेका छौँ, दिनेछौँ। अबको जापान मनिता वैवाहिक छात्रवृत्ति कोष, वैवाहिक कोष स्कुलमा दिने, त्यो पनि सुदूरपश्चिम मावि जो नजिकै छ त्यो विद्यालयलाई दिने भनेर एउटा चेक उहाँहरूले मञ्चमा मलाई दिनुभएको छ। र त्यो विद्यालयका प्रह यहाँ आउँदै हुनुहुन्छ, म को नाम भन्ने छु। उहाँहरूले भन्नुभएको छ उहाँहरूको बिहाको कुराकानी चल्दा मलाई मनमा कदा कदा फुलझुली भइराखेको थियो। हामी एउटा बाटोमा हिँडिराखेका छौँ तर हाम्रा सन्तानहरूले के गर्ने हुन् भन्ने मलाई खुलदुली लागेको थियो। कम्तीमा आफ्नो पिताको जुन बाटो छ त्यो बाटोलाई जापानले छोडेन, त्यसलाई पछायो र त्यसलाई अनुसरण गर्यो। त्यसका साथै स्वाभाविक हो, अहिलेको जुन हाम्रो सामाजिक परम्परा छ त्यो परम्पराका बावजुद पनि मनिताका माता पिताले जुन यस प्रकारको विवाह गर्नका लागि उहाँहरूले अनुमति दिनुभयो त्यसको लागि मैले मलाई लाग्दछ उहाँलाई पनि धन्यवाद दिनुपर्छ। म उहाँहरूसँग सशरीर भौतिक रूपमा मैले मनिताका बाबा आमासँग भेटघाट गर्ने मौका पाएको छैन, तैपनि यो मञ्चमा मैले उहाँलाई पनि सम्झिन चाहन्छु। किनभने हामीले यो सुरु गर्न थालेको मलाई लाग्छ धेरै लामो समय भएको छैन। नेपालमा वामपन्थी आन्दोलन अगाडि बढिसकेपछि यसको परम्पराको सुरुवात भएको, तर हामी जुन समाजमा बसिराखेका छौँ यो समाजको इतिहास करिब 5000 वर्ष पुरानो छ। 5000 वर्षदेखि हामी एउटा ढर्रामा, एउटा पद्धतिमा, एउटा संस्कृतिमा हुर्किराखेका छौँ। हाम्रो त्यस प्रकारको चेतना भइराखेको छ, त्यस प्रकारको अवधारणा भइराखेको छ। 5000 वर्षदेखि जडा गाडेको तपाईँको चाहिँ सोचाइलाई परिवर्तन गर्ने भन्ने कुराहरू कुनै चान्चुने विषय होइन। त्यो एउटा महाभारत हो, एउटा ठुलो लडाइँ हो। आज त्यो लडाइँमा मलाई लाग्दछ मनिताका बाबा आमाले पनि सहयोग गर्नुभएको छ। र अब पाण्डेजी त स्वाभाविक रूपले एउटा वामपन्थी आन्दोलनकै व्यक्तित्व हुनुहुन्छ र उहाँहरूले जुन बाटो पछाए त्यसका लागि मैले पुनः उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दुईटै दुला र दुलैको दाम्पत्य जीवन सफल होस्, उहाँहरूको मनोकामना पुरा होस्, उहाँको विचार समाज रूपान्तरणको लागि, राष्ट्र निर्माणको लागि सफल होस्, एक अर्कोप्रति विश्वास होस्, एक अर्कोप्रति माया होस्, एक अर्कोप्रति सम्मान होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर हाम्रो नेतागणहरूले विवाहको विषयमा धेरै व्याख्या गरिसक्नु भएको छ, समय पनि धेरै गइसकेको छ। मलाई लाग्छ यो विवाह दुईटा मन मिल्ने साथीहरूको एउटा मिलन बिन्दु हो। त्यो हाम्रो मिलन बिन्दु हो भनेर हामी जेसुकै विवाहका वैदिक विधिहरू अथवा जे गरौँला त्यो साँची मात्रै हो। त मलाई लाग्छ यो एउटा मनोवैज्ञानिक वैज्ञानिक कुरा पनि हो। हाम्रो विवाहमा धेरै नेतागणहरू आउनुभएको थियो,
धेरै आफन्तहरू आउनु भएको थियो, हामीलाई शुभकामना दिएको थियो, हामीले राम्रा राम्रा काम गर्ने विचारहरू दिनुभएको थियो। त्यसैले यो जीवनमा हाम्रो हातबाट कहिले पनि नराम्रा काम नहुन्, राम्रा काम बनाउन, एक अर्कोलाई चाहिँ हामीले माया प्रेम गरौँ, हाम्रो जीवन सुखमय होस् भन्ने किसिमको प्रेरणाको लागि मलाई लाग्छ यो विवाहका कार्यक्रम हुन्। र त्यति बेला हामीले यो बुझेका थिएनौँ, त्यसै बेला अग्निलाई साक्षी राख्नुपर्ने, वेदलाई साक्षी राख्नुपर्ने, बाहुनलाई साक्षी राख्नुपर्ने, केरालाई साक्षी राख्नुपर्ने, उखुलाई साक्षी राख्नुपर्ने, पिपललाई साक्षी राख्नुपर्ने थियो। त्यो नबुझेको बेला थियो, त्यहाँ पनि विज्ञान छ। त्यो गर्नको कुरा मलाई के लाग्छ भने यी सबै कुराहरूलाई साक्षी राखेपछि तपाईँको जीवन त राम्रो होस् नि त, हाम्रो जीवन राम्रो होस् भन्ने होला जस्तो लाग्छ मलाई। अब मान्छे पढे लेखे, सबैले बुझ्यो, विज्ञानको कुरा भएको छ, त्यसैले अब त्यो साक्षी राख्नु आवश्यक छैन। यस्तै विचार, धेरै मान्छेको उपस्थिति, यो रेकर्ड जे जति गरेको छ, यो मलाई लाग्छ यो भिडियो रेकर्ड गरेको होला, पटक पटक उहाँहरू यसो सुन्ने, आफ्नो कोठामा गएर सुन्ने, सबैको अनुहार देख्ने, अनि कहिले काहीँ तिक्क लागेको टाइममा त्यो देखेपछि हामी त धेरै ठुलो मान्छे, हाम्रो विवाह त धेरै ठुलो ढङ्गले भएको थियो। त्यसले गर्दा आफ्नो दाम्पत्य जीवन सुखमय बन्छ। कैयौँ लाखौँ रुपियाँ खर्च गरे पनि विवाहमा राम्रो खाना खायौँ, राम्रो गरिदियो कसैले भन्नेवाला छैन। त्यसैले सामान्यतया मान्छेहरूलाई बाँच्नका लागि खानुपर्छ, र त्यो खानाबाट पनि दुई पैसा बचाएर एउटा स्कुल, जो स्कुल आज नेपाल सरकारले एकजना मात्रै, जहाँ 10 क्लाससम्म अध्ययन भएको छ एकजना मात्रै छ टिचर, त्यसमा 3 जना राहतमा हुनुहुन्छ, र सबै स्थानीय मान्छेहरू जसले त्यहाँ सहयोग गरेर त्यो विद्यालय चलाइएको छ, जुन ठाउँमा 450 विद्यार्थी छ, यो सरकारलाई पनि सचेत गराउनको लागि म एउटा सामान्य मान्छे, त्यसको विवाहको खर्चबाट 50,000 बचाएर त्यो विद्यालयका विद्यार्थीले पढ्न पाउन्, उनीहरूको एसएससी पासपछि उनीहरूले माथिल्लो क्लासमा जाने एउटा उत्प्रेरणा पाउन् भनेर मेरो आफ्नो खर्चबाट पनि बचाएर मेरा चाहिँ छोरा र बुहारीले त्यो अक्षयको निर्माण गरेका छन्। त्यसैले नेपाल सरकारलाई पनि देशभरिका विद्यालयहरू अब यिनी बालबच्चा परिवर्तनशील बनाउनका लागि पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, अध्ययन बिना केही हुन सक्दैन, केही परिवर्तन हुन सक्दैन। त्यसैले सबै देशभरिका विद्यालयलाई निशुल्क गर्न आह्वान गर्नको लागि पनि मैले यो वैवाहिक कार्यक्रम गरेको हुँ।